बन्जनले बलात्कार गरेका हुन्, हत्या गरेका हुन्, हिंसा गरेका हुन् भनी चाहिँ प्रमाणले पुग्छ भने कारबाही हुनुपर्छ। किनभने कसैलाई पनि कानुन रूपमा छुट छैन। छुटकला छ, प्रचण्डजीलाई छ, देउपाजीलाई छ, केपीजीलाई छ, माधवजीलाई छ, बाबुराम भट्टराईजीलाई छ, जे गरे पनि छुट छ। महरालाई त झन् महरालाई त महा छुट छ भने वर्षमान पुनलाई छुट छ कि छैन? यिन सबैलाई छुट छ, तर छुटकला छैन भन्दाखेरि यस्ता धर्म गुरुहरूलाई छैन, सामान्य नागरिकलाई छैन। 2 करोड उनको अनुयायी भइसकेको छ। अब तपाईँको 30 करोड चाहिने बुद्धिस्टहरूले यिनलाई यिनका अनुयायी कहाँ छन्? जापानमा, के अरे तपाईँको चीनमा। यहाँ विशेष गरी तामाङ समुदायका 25-30 लाख चाहिने अनुयायीहरू यिनकै अन्डरमा छन्। यत्रो चाहिँ मान्छेलाई तपाईँको समेटेर धर्मलाई बचाउनको लागि एउटा योगी पुरुषले त्याग गरेर जङ्गलमा एउटा सेतो भटो लगाएर नाङ्गै बसेर तपस्या गर्छ भने त्यो तपस्वीले बलात्कार कसरी गर्यो होला? तपाईँ चाहिँ मन्दिरमा जानुहुन्छ, पूजा गर्नुहुन्छ, आश्रममा जानुहुन्छ, फुलपाती चढाउनुहुन्छ भने त बन्जनले त्यहाँ त आऊ भनेर बोलाएर लतारेर घिसारेर अपहरण गरेर लिएर गयो त भने स्वेच्छाले गएर त्यहाँ ध्यानमा मग्न भएर मान्छे बस्छन् भने विभिन्न खालका चाहिँ ताण्डव मचाएर बदनाम गर्ने तरिकाले चाहिँ यो नृत्य नाटकको पञ्चन भएको पनि एकातिर विश्लेषण गर्नुपर्ने अवस्था देखिन्छ। मेरो भनाइ के त यदि रामबहादुर बन्जन गलत छन्, हत्यामा संलग्न छन्, बलात्कारमा संलग्न छन्, अब तपाईँ चाहिँ लापत्ता बेपत्तामा संलग्न छन् भनेर देशलाई घात गरेका छन्, धर्ममाथि उल्लङ्घन गरेर धर्ममाथि वज्रपात गरेका छन् र उनलाई यी सबै कुराहरू प्रमाणित हुन्छ भने उनलाई कानुनत कारबाही हुनुपर्छ। तर के भन्दाखेरि तपाईँको चाहिँ पूर्वाग्रह भएर तपाईँको चाहिँ प्रतिशोधात्मक रूपमा एउटा चाहिँ तपस्वीलाई के भन्दा भनौँ प्रमाण बिनाको आधारमा कारबाही हुन्छ भने यो राज्य, यो माटो, यो देश र चाहिँ के भन्दा त्यस्ता चाहिँ अपराध कर्मीहरूलाई क्षमा दिँदैन। त्यो चाहिँ आरोप लगाइएको छ। त्यो आरोप त अहिले प्रमाणित भएको त छैन नि। एउटा आरोपित लगाइएको छ, प्रमाणित गर्नु पर्यो। बलात्कार चाहिँ भएको चाहिँ आज कति 76 कति 73 वर्षको कुरा चाहिँ जाहेरी छ। त्यो जाहेरी चाहिँ सम्मानित जिल्ला 76 सालको जाहेरीमा उनके चाहिँ आनीलाई चाहिँ बलात्कार गरौँ भनेर सर्लाही जिल्ला अदालतमा सरकारी वकिल मार्फत चाहिँ निवेदन दिए पश्चात अहिलेसम्म चाहिँ राज्य किन सुतेर बस्यो? हेर्नुहोस्, प्रश्न यहाँ छ। हेर्नुहोस्, राज्य सुतेर बस्यो। बलात्कार के हो? बलात्कार कसलाई भन्ने? बलात्कारको कानुन के हो? बलात्कारलाई कसरी परिभाषा गर्ने? वनवासबाट घरवासबाट कारावास भन्दै रामबहादुर बन्जनलाई टोल बनाइसकेका छन्। जस्तो सम्भवतः प्रहरीले पनि पक्राउ गरेर सर्लाही जिल्ला अदालतमा बुझाएको थियो र उनलाई अहिले पूर्व पक्षको लागि कारागार चलान गरिएको छ। यो विषयलाई कसरी निहाल्नु भएको छ? यो विषयलाई विभिन्न पाटोबाट मैले विश्लेषण गर्दा होइन, पोजिटिभ, नेगेटिभ, परिबन्धित, पूर्वाग्रह, दुराशय, धर्म र अहिले राजनीतिक श्रृङ्खला यावत कुराको परिस्थितिबाट मैले यसलाई अध्ययन गरेको अवस्था पनि हो। वास्तवमा के छ भन्दाखेरि यो देशमा जे जस्तो चाहिँ राज्य प्रणालीको संयन्त्र अगाडि बढेको छ त्यसमा कुनै चोखो पनि छैन। राजनीतिक तौरबाट आर्थिक अपराध, सामाजिक अपराध, धार्मिक अपराध होइन र चाहिँ शिक्षामा अपराध, अनेकौँ कुरामा अपराधको सञ्जालबाट अगाडि बढेको राज्य व्यवस्था हो पहिलो। र यो राज्य व्यवस्थामा के हुन्छ भन्दाखेरि गलत काम गर्ने, गुन्डागर्दी गर्ने, हत्या गर्ने होइन त्यस्ता मानिसहरू नै राज्य सत्ताको बागडोरमा पुगेको अवस्था यथार्थ रूपमा विद्यमान छ। यिनले देशलाई गरेको चाहिँ दुराग्रह, देशलाई गरेको चिरण, देशलाई गरेको चाहिँ के भन्दा अपमान, जनताप्रति गरेको अन्याय र चाहिँ माटोप्रति गरेको चाहिँ दुष्कर्मको पछाडिको चाहिँ बन्जन प्रकरणलाई अब त्यति महत्त्वका साथ भनौँ लिनुभन्दा पनि के छ भन्दा यहाँ अब विभिन्न चाहिने इन्डियामा पनि विभिन्न सन्त महन्त जोगीहरू भोगी भएको घटेका कुराहरू त दर्जनौँ चाहिने आएको अवस्था पनि छ। बन्जनको सवालमा रामबहादुर बन्जन तपस्वीको सवालमा चाहिँ के त भन्दाखेरि अब हामीले हाम्रो बुझाइमा, हाम्रो देखाइमा अब मैले प्रत्यक्ष बुझेको अवस्थामा उनी चाहिँ एउटा अलौकिक शक्ति प्राप्त एउटा बालक हो भन्ने खालको अब नेसनल जियोग्राफी भनौँ च्यानलले पनि एउटा के भन्दा अनुसन्धान गरेको बाटो पनि हो। म सिमारामा रहेर प्रहरीमा चाहिँ नि इन्चार्जको भूमिका खेल्दाखेरि मैले पनि कुराहरूलाई नजिकबाट हेरेको अवस्था पनि हो।
अब उहाँलाई भेट्न चाहिँ के भन्दा हेलिकप्टर काठमाडौँबाट हेलिकप्टर चार्टर गरेर सिमरा विमानस्थलमा पनि अब अमेरिका, फ्रान्स, जर्मन, बेलायत, सिङ्गापुर, चीनका मान्छेहरू चाहिँ आएको र उहाँहरू समेत म पनि चाहिँ त्यो होलखरियाको जङ्गलमा बाराको गएको अवस्था पनि विद्यमान थियो। र हामीले के सोच्यौँ भन्दाखेरि अब 2000 वर्ष पहिला भारतमा एउटा भविष्यवाणी गरेका थिए एउटा चाहिँ वैज्ञानिकले, नेपालमा एउटा के हुन्छ भन्दा अर्को बुद्धले जन्म लिन्छ भन्ने खालको चाहिँ भविष्यवाणी पनि आएका अवस्था पनि हुन्। त्यसमा विशेषतः नेपाली भन्दा भनौँ तपाईँको चाहिँ यो चाहिँ बौद्ध धर्मावलम्बीहरू आकर्षित भएको चाहिँ अवस्था पक्कै पनि हो। र त्यसमा चाहिँ अब त्यहाँ भनौँ 3-4 जना मान्छे चाहिँ मिसिङ भएको अवस्था पनि आयो। एउटा चाहिँ विदेशी नारीलाई अपहरण गरेर चाहिँ बन्धक बनाएका कुराहरू पनि आए। त्यसमा चाहिँ नि एउटा मरिची नाम गरेकी चाहिँ नि स्लोभियाकी चाहिँ नि एउटा नारीलाई चाहिँ नि हामीले भनौँ उद्धार गरेको अवस्था पनि विद्यमान छ। त्यो बाटो आफ्नो एकातिर थियो भने अब त्यहाँ चाहिँ उनको नागरिकताको विषयलाई लिएर अब प्रहरी र चाहिँ प्रदर्शनकारी बिच झडप भएर त्यहाँ त्यो तत्पश्चात अनुसन्धानकै क्रममा रहेको अवस्थामा त्यहाँबाट उनी चाहिँ त्यो स्थान छोडेर सिन्धुलीतिर गएको विद्यमान हो। जस्तै नि डिएसपी साहब, जसरी अब पश्चिमाहरूले नेपालको धर्म संस्कृतिमाथि एकपछि अर्को गर्दै प्रहार गरिरहँदाखेरि जुन हिन्दू धर्ममाथि प्रहार हमला भइरहेको थियो, त्यस पछाडि अहिले जुन बौद्ध धर्ममाथि प्रहार भयो, जसरी बमजनले चाहिँ नेपालीहरूलाई जुन अब बौद्धिस्टहरू छन् उनीहरूलाई क्रिस्चियन हुनबाट जोगाएर बरु बचाएर राखेका थिए, त्यही माथि साङ्घातिक प्रहार हो भन्ने तर्क आइरहेछ नि अहिले केही समुदाय। यो तर्कलाई पनि नकार्न मिल्दैन। हेर्नुहोस्, हिन्दुत्वमा बौद्धत्व लुकिया हुन्छ, बौद्धत्वमा हिन्दुत्व लुकिया हुन्छ। हेर्नुहोस् है, यो चाहिँ यथार्थ चाहिँ चिन्तन विश्लेषण त्रिपट वेद पुराण पढेमा 4 वेदभित्रकै 2 वेद त बौद्धिस्टहरूले नि पढिरहेछन्। र त्यसमा चाहिँ के भन्दा इसाईहरूले जति फुर्ती गरे पनि अब परमपिता परमेश्वर भने संस्कृत शब्द हो, यो पनि हाम्रो संस्कृत वेद भाषाबाट आएको परिस्थिति हो। हेर्नुहोस् है, अब यहाँ के छ भन्दाखेरि तपाईँको चाहिँ धर्ममाथि पटक पटक चाहिँ के भन्दा देशका भनौँ अब संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीसम्मले धर्मको नाममा चाहिँ के भन्दा इसाई धर्म नमान्नु, संविधान नमान्ने राष्ट्रद्रोही उनीहरूलाई जेल हाल्नुपर्छ, हत्कडी ल्याउनुपर्छ भन्ने व्याख्या पनि गरेको अवस्था आयो। त्यो समयमा देशको सर्वोच्च शक्तिमा रहेको राष्ट्रपति प्रधानमन्त्रीले पनि समर्थनै गरेको अवस्था हो। भने राज्य नै के गरिरहेको छ भन्दाखेरि देशको धर्म संस्कृति परम्परा इतिहास सनातनी परिस्थिति र बौद्धिक धर्मलाई पनि के भन्दा कुठाराघात गरेर अल्पमतमा पार्ने योजनामा त विगतदेखि युरोपियन युनियन लागेको अवस्था छ। हेर्नुहोस्, अब तपाईँको जब एमसिसी अनुमोदन भयो त्यो तत्पश्चात तपाईँको यहाँ विभिन्न खालका काल घटनाक्रमहरू, जातीय युद्धहरू होइन, धार्मिक युद्धहरू त अगाडि आएको अवस्था पनि छ। हेर्नुहोस्, त्यो हुनाले के भन्दा राष्ट्रलाई नै विसर्जन गर्ने परिस्थितिमा अहिले चाहिँ के भन्दा यो पाटो पनि एउटा भनौँ तपाईँले जुन प्रश्न सोध्नु हो, यो चाहिँ धर्मलाई के भन्दा डाइभर्सन गर्ने। पहिला चाहिँ के गरे भन्दा ललिता निवास डाइभर्सन गर्नको लागि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईले उन्मुक्ति पाए होइन। अब सुनकाण्डका नायकीहरूले पनि उन्मुक्ति पाए, भुटानी शरणार्थीका चाहिँ नायकीहरूले पनि उन्मुक्ति पाए। अब यहाँ सामान्य मान्छेहरूलाई के भन्दा अब जेलको कुरा गरियो, अब पल्सा भनौँ सन्दीप लामेछानेलाई पनि तपाईँको चाहिँ के भन्दा अहिले आएर चाहिँ अदालतबाट 8 वर्षको कैद जरिमानाका कुराहरू भयो। तथापि चाहिँ अदालतले चाहिँ अब थ्याक्न नसकेर या अथवा अब काङ्ग्रेस अथवा सरकारको दबाब बुझ्न नसकेर प्रभावमा परेको हुन सक्ने अवस्था पनि का चर्चा पनि आएको अवस्था छन्। तथापि न्यायालयले उनलाई बाटो खुलाइदिएको अवस्था हो। उनी त उच्च अदालतबाट सफाई पाउने सन्दीपले निश्चित छ, त्यो लेखिराख्नुहोस्। यसमा चाहिँ राम बहादुर बन्जनको सम्बन्धमा उनी वास्तवमा के भन्दा बचपनदेखि नै ध्यानमय भएर तपाईँको चाहिँ अब 5-7 वर्ष 10 वर्षदेखि नै वनमा जाने, जङ्गलमा जाने, अब तपस्या गर्ने, एकपटक चाहिँ तपस्या गर्दा गर्दै चाहिँ एउटा सर्पले पनि उनलाई टोकिसकी मर्नु पर्ने थियो, तर पसिना आयो, त्यो पसिनाबाट चाहिँ आगो बोल्यो, त्यो आगोमाथि बसेर पनि तपस्या गरेका छन् है। र चाहिँ नेसनल जियोग्राफी च्यानलले पनि उनले चाहिँ आजसम्म अन्न खाएका छैनन् भन्ने खालका कुराहरू पनि अब एउटा चाहिँ विश्वले मानेको च्यानलले पनि एउटा प्रमाणसहित प्रस्तुत गरेको अवस्था पनि छ। र अहिले आएर विश्वका 200वटा देशमा उनको सङ्गठन विस्तार छ भने 47देखि 67वटा देशमा चाहिँ सक्रिय संस्थाको रूपमा बौद्ध सर्मन चाहिँ
मन कम्युनिटी बनाएर अगाडि बढेको अवस्था छ। यसमा उनलाई चाहिँ के भन्दाखेरि त्यो पैसाका कुराहरू आए, पैसा 2-4 करोड केही ठुलो कुरो पनि होइन। उहाँ त अब हामीले चाहिँ 10-5-100 रुपियाँ दान दिन्छौँ भने विदेशीहरूले त चाहिँ एउटा भनौँ आफ्नो मन्दिरमा आएर जसले पनि दान गर्छ, स्वाभाविक इच्छाले करोडौँ होला अरबौँ होला, त्यो कुनै माटे पाइयो गरेर पैसा कहाँ आयो के गरेर जब विदेशी नै भक्त आएर सो इच्छाले दान गर्छन् भने अब पैसा कहाँ आयो भन्ने खालको त्यो अनुसन्धानको पाटो पर्दैन। एउटा जोगी एउटा आश्रममा करोडौँ दान दिएको हुन्छ। अब त्यो पनि अब जस्तै यहाँ त पैसा खानको लागि पशुपतिमा जलरी चढाएर पित्तलसम्म गरेर 10-10 किलो सुन गायब पारेर चाहिँ यस्तो खालको ठग नीति पनि त बनाएका छन् नि। त्यो उनीहरूले त्यो पैसा यति बरामद भयो, त्यो पैसा सम्बन्धी अनुसन्धान गर्ने कुरा मान्छे हुन्। उनका आसेपासेहरूले चाहिँ उनलाई बदनाम गर्न प्रयोगमा ल्याएको अवस्था पनि एकातिर विद्यमान छ। हरेक ठाउँमा समितिहरू गठन हुँदाखेरि त्यहाँ चाहिँ करोडौँ पैसा आउँछ भने ती समिति कहाँ कहाँ गठन भएका थिए र उनले त्यो आश्रममा आएको पैसा कहाँ कहाँ चाहिँ अपचलन गरे, त्यो आफ्नो छुट्टै बाटो हो। अब यहाँ 5 करोडको गाडी आएछ। अब यी सब सामान्य कुराहरूलाई यो के भन्दा तिल्ला पहाड बनाएर तपाईँको के छ भन्दाखेरि वञ्जनलाई सुनियोजित तरिकाले मिसिनेरी प्रयोग गरेर अमेरिका, युरोपियन युनियन र देशका नेतृत्वहरू मिलेर यिनलाई चाहिँ के भन्दा यो धर्ममाथि प्रहार गरेर यिनको चाहिँ एउटा व्यक्ति अलौकिक शक्तिलाई चाहिँ अब के भन्दाखेरि संरक्षण गर्नुको सट्टा धर्ममाथिको प्रहारको रूपमा पनि एक तर्फबाट लिएको छ। जस्तो अघि तपाईँले खुलाइसक्नु भएको छ, वञ्जन तपस्वी हुन्। उनले जुन नेसनल जियोग्राफीले निगरानी राख्दा उनीहरूको क्यामेरा वञ्जनको ध्यानतिर केन्द्रित गर्दा पनि उनले भोजन गरेनन् होइन भन्ने तर्क गर्दै गर्दा अल जजिरा र बिबिसीले पनि यिनी सिद्ध छन्, तपस्वी, यिनको सही छ भनेर प्रमाणित गरेको पाटो थियो। जसरी वञ्जनले विश्वका धेरैवटा देशमा आफ्नो करोडौँ करोड अनुयायी कमाउँदै गर्दा नेपालको एउटा चिनाउने काम त लिटल बुद्ध भएर निस्किसकेका व्यक्ति जस्तो नेपालीहरूलाई चाहिँ के भइरहेछ भने पछिल्लो आफ्नो घरको बुहारी 32 गुणले लक्षण युक्त भए पनि त्यो नराम्रो, छिमेकीको बुहारी प्यारो भने जस्तो विदेशी फेसन, विदेशी धर्म संस्कृति प्यारो, नेपालको धर्म संस्कृति चाहिँ खत्तम भएको त्यसरी भन्न मिल्छ। अनि यो त यथार्थ चिन्तन हो नि। हाम्रो तपाईँको सनातन देव धर्म होइन, देव ऋषिमुनिबाट आएका वाक्य वचन होइन, ऋचा तप होइन, वेद वेदान्त विश्व विज्ञानलाई गाइडेड गर्ने चाहिँ के भने हाम्रा मार्गदर्शित ग्रन्थलाई अध्ययन भएन। अब यिनीहरूले चाहिँ के भन्दा पैसाको भरमा चाहिँ नि देशका नेतृत्व प्रधानमन्त्रीसँग भइसकेकाले होलीवान पिएर चाहिँ धर्मलाई चाहिँ के गरे भन्दाखेरि चाहिँ घात गरे। यिनीहरूले पशुपतिमा जान्छन्, टिका पनि लाउँछन्, माला पनि लाउँछन्, देखापट्टि हेर्नुहोस् यिनको अन्तर्घात राष्ट्रपति र जनताप्रति धर्मप्रति अन्तर्घात त गरिरहेका छन्। यहाँ कोही चोखो छैन हेर्नुहोस्। उच्च स्तरीय नेतृत्व सब चाहिँ विदेशी मिसनरीबाट चलेका यिनी पात्र हुन्। त्यसैले चाहिँ के छ भन्दा रामबहादुर वञ्जनलाई चाहिँ यिनीहरूले चाहिँ एउटा राजकीय सम्मानसहित राखेर चाहिँ उनको सम्मान गरेका भएदेखि आज पर्यटकको विकास हुन्थ्यो, धर्मको विकास हुन्थ्यो, संसारमा चाहिँ नेपालको नाम चाहिँ विकसित हुन्थ्यो। तर चाहिँ के भन्दा उनले क्याच गर्न सकेनन्। अब यो चाहिँ के भन्दा बुद्ध गुरु हुने नि, लिटिल बुद्धको रूपमा आएछ, बुद्ध पछिको बुद्धको अवतारको सेकेन्ड रूपमा आएको चाहिँ रामबहादुर वञ्जन हो भन्ने कुरा आइसकेपछि यसलाई पाच्य भएन, त्यसले धर्ममाथि आघात भयो। तथापि चाहिँ के छ भन्दाखेरि जुन मिसिङ भएका कुरा हुन्, बलात्कार भएका कुरा छन्, हत्या हिंसा गरेका कुराहरू आरोप लगाइएको छ, त्यो आरोप त अहिले प्रमाणित भएको त छैन नि। एउटा आरोपित लगाइएको छ, प्रमाणित गर्नु पर्यो। बलात्कार चाहिँ भएको चाहिँ आज कति 76 कति 73 वर्षको कुरा चाहिँ जाहेरी छ। त्यो जाहेरी चाहिँ सम्मानित 76 सालको जाहेरीमा उनके चाहिँ आनीलाई चाहिँ बलात्कार गरौँ भनेर सर्लाही जिल्ला अदालतमा सरकारी वकिल मार्फत चाहिँ निवेदन दिए पश्चात अहिलेसम्म चाहिँ राज्य किन सुतेर बस्यो? हेर्नुहोस् यो प्रश्न यहाँ छ। हेर्नुहोस् राज्य सुतेर बस्यो भने बलात्कार के हो? बलात्कार कसलाई भन्ने? बलात्कारको कानुन के हो? बलात्कारलाई कसरी परिभाषा गर्ने? आज चाहिँ 10 वर्षपछि कुनै आइमेलले मलाई बलात्कार गरौँ भनेर निवेदन लिएपछि निवेदन प्रभावित हुने कि यसलाई बलात्कारको सही परिभाषा खै? बलात्कारको अर्थ जबरजस्ती गरे आउनुपर्छ, चिच्चा आउनुपर्छ, कराए आउनुपर्छ, कोतरे आउनुपर्छ, लडाइ आउनुपर्छ, प्रतिवाद गरे आउनुहुन्छ, टोकेको हुनुपर्छ, लचार पचार भएको हुनुहुन्छ, हार गुहारका कुराहरू हुन्छन्। यावत कुराहरूलाई चाहिँ के भन्दाखेरि तपाईँको यो चाहिँ के भन्दा कानुनी परिभाषा नै प्रष्ट छैन। कसलाई बलात्कार भन्ने? बलात्कारको कानुनको परिभाषा के? कसले बलात्कारको? दिनभरि चाहिँ मजासँग सेल्फी खिच्ने, मजासँग चाहिँ बनेपा घुम्न जाने, राति आएर होटलमा बस्ने, त्यसपछि सन्देश लामेछानेले बलात्कार गरौँ भनेर चाहिँ मुद्दा दायर गर्ने, फेरि नाबालिका होइनन् बालिका हुन् भनेर अदालतले 8 वर्ष कैद जरिमाना गर्ने। यो कस्तो नियम हो, कस्तो सिस्टम हो, कस्तो कानुन हो, कस्तो परिभाषा हो? बलात्कार भनेको के हो? पहिला त राज्यले के त पारदर्शी गर्नु पर्यो नि। भने आज चाहिँ नि वञ्जनले बलात्कार गरेका हुन्, हत्या गरेका हुन्, हिंसा गरेका हुन् भने चाहिँ प्रमाणले पुग्छ भने कारबाही हुनुपर्छ।
किनभने कसैलाई पनि कानुन रूपमा छुट छैन। छुटकला छ, प्रचण्डजीलाई छ, देउपाजीलाई छ, केपीजीलाई छ, माधवजीलाई छ, बाबुराम भट्टराईजीलाई छ, जे गरे पनि छुट छ। महरालाई त झन् महरालाई त महाछुट छ भने वर्षमान पुनलाई छुट छ कि छैन? यिन सबैलाई छुट छ, तर छुटकला छैन भन्दाखेरि यस्ता धर्म गुरुहरूलाई छैन, सामान्य नागरिकलाई छैन, जसको बोलिदिने कोही छैन त्यसको लागि छैन। अब सर्वसाधारण जनताको लागि के छ भन्दाखेरि यो कानुन प्रभावित हुँदैन, जे गरे पनि हुन्छ। त्यो हुनाले त के त भन्दा मेरो भनाइमा बमजन सत्य हुन् भन्नुभन्दा विश्व जनमतले तपाईँको थाहा छ 2 करोड उनको अनुयायी भइसकेको छ। अब तपाईँको 30 करोड चाहिने बुद्धिस्टहरूले यिनलाई यिनका अनुयायी कहाँ छन्? जापानमा, के अरे तपाईँको चीनमा। यहाँ विशेष गरी तामाङ समुदायका 25-30 लाख चाहिने अनुयायीहरू यिनकै अन्डरमा छन्। यत्रो चाहिँ मान्छेलाई तपाईँको समेटेर धर्मलाई बचाउनको लागि एउटा योगी पुरुषले त्याग गरेर जङ्गलमा एउटा सेतो भटो लगाएर नाङ्गै बसेर तपस्या गर्छ भने त्यो तपस्वीले बलात्कार कसरी गर्यो होला, हत्या कसरी गर्यो होला भन्ने खालका कुराहरू। अब त्यहाँ अब तलवार थियो, तलवार त कोही भनौँ हिंसक प्राणी आउँदाखेरि एक्लै बस्दाखेरि प्रतिवाद गर्नका कुराहरू पनि आउँछन्। जङ्गलमा अब हुन्छ, वन्य जन्तुको पनि त डर होला होइन। मैले प्रत्यक्ष देख्दा के त भन्दा अब मैले एकजना महिलालाई त्यहाँ यस्तो खालको घटना घटेको थियो। अनुसन्धानको क्रममा हुँदाखेरि उहाँबाट त आश्रम छोडेर चाहिँ जानुभयो, अनुयायीलाई पनि त्यहाँ लाठीचार्ज भयो होइन। त्यसपछि मलाई अनुसन्धान गर्न पाइएन। उनको आमाले चाहिँ मेरो बाबुले चाहिँ बाबुको कमाएको आएको सम्पत्ति सबै खाए नानी, यी समितिहरूले सबै लुटे चाहिँ करोडौँ खाए, हामीलाई खान पनि भएन, यिनलाई ठिक पार्नु पऱ्यो भनेर चाहिँ निवेदन पनि आएको। त सायद त्यो निवेदन मैले सिमरामा लिएको अवस्था पनि हो। अनुसन्धानमै कर्ममा रहेका चाहिँ बन्जन रामबहादुर बन्जन, त्यहाँबाट चाहिँ सिन्धुली लगायत अन्य कता सिन्धुपाल्चोक, देहरादुन, इन्डिया, कहाँ सिक्किम, कालिम्पोङ पुगेका कुराहरू आए। तथापि चाहिँ के भन्दा यत्रो चाहिँ के भन्दा जघन्य राष्ट्र नै घात गरेर दासद्रोही नै गरेर चाहिँ भाइको जस्तो अपराधी प्रहरीको चाहिँ वान्टेड सूचीमा चाहिँ के भन्दा प्राथमिकता पाएको तपस्वीलाई 5-7 वर्षसम्म राज्यले किन आँखा बन्द गरेर बसेको थियो? अहिले आएर पक्रो गर्नुपर्छ काट के जस्तो। अब क्रिस्चियन कारण त त्यही नै भयो। यहाँ सुन्नुहोस् न, क्रिस्चियन पादरीहरूले चाहिँ नेपालमै अरबौँ डलरहरू ल्याएर मिसन चलाउँदा त्यो पैसाको कसैलाई वास्ता भएन। एउटा आना सुकी मोर भक्तजनहरूले चढाएको 3 करोड भेटिँदाखेरि साधु सन्तको घरमा त्यत्रो पैसा भनेर कटाक्ष गर्छन् नि त पछिल्लो समय। ए तपाईँले बुझ्नुहुन्न यहाँ, तपाईँ के छ भन्दाखेरि भने मैले बुझेको हिस्ट्री अनुसन्धानले बताऊ, सिङ्गापुरबाट एकजना मर्न लागेको मान्छे होइन, डेथ हुन लागेको मान्छेलाई सिङ्गापुरबाट तपाईँको चाहिँ विमान चार्टर गरेर यहाँ हेलिकप्टर लिएर गएर उनले त्यो मान्छेलाई बचाएका छन्। उनले तपाईँको 1 करोड कति डलर चन्दा पनि दिएको भन्ने कुरा हो। ए सोही छ्याल त भाइ, घरै देओस्, बिल्डिङ देओस्, अरब देओस्, खरब देओस्, हेलिकप्टरै दान देओस्, त्यो अर्थ हुन्न नि। हेर्नुहोस्, मैले तपाईँसँग जबरजस्ती गरेँ, ठगेँ कता कुनै घुमाउरो पाराले तपाईँलाई चाहिँ के भन्दाखेरि ठग्ने नियत गऱ्यो भने त्यो अपराध हो। जब चाहिँ तपाईँले मलाई खुसीले एउटा गाडी दिनुहुन्छ, पैसा दिनुहुन्छ भने त म सहर्ष स्वीकार गर्छु। त्यो प्रेम हो, सद्भाव हो, सम्बन्ध हो, सम्मान हो नि। यो पैसा काँडा हो कि गाडी काँडा, यी सब अनर्गल यी प्रचारका कुरा हो। हेर्नुहोस्, जसलाई एउटा समाजभन्दा पनि जङ्गल प्यारो छ, शान्त ठाउँमा उनी बाहिर दुनियाँभन्दा भित्री दुनियाँ ध्यानमा व्यस्त हुन्छन्, खुसी हुन्छन् होइन। त्यसरी बसेको एउटा साधकी जो सार्वजनिक पदमा नै बसेको छैन, कहाँबाट ल्यायो, किन भ्रष्टाचार गर्यो भन्छन्। यो राज्यका यत्र नेताहरूले लुटाउनेहरूमा चाहिँ किन छानबिन हुँदैन? होइन, मेरो राज्यलाई प्रश्न के भने देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कन्टेनमेन्ट चाहिने माओवादी लडाकु शिविर व्यवस्थापन सम्पादन होइन मा चाहिँ त्यहाँ 33 अरब चाहिँ के भन्दाखेरि खाएको बर्मालुट गरेको चाहिँ उद्योग पनि आएको छ होइन। यिनीहरूले चाहिँ कालीगण्डकी विद्युत परियोजनामा 3 अरब प्रचण्ड देउपा केपीले खाएको कुरा पनि स्वयं प्रधानमन्त्री जस्तो मान्छेले अभिव्यक्ति दिएको अवस्था छ। आज चाहिँ के भन्दा विद्युतको महसुल तिर्न नसकेर यिनले चाहिँ भनौँ तिनलाई छुट दिएर बिचमा कमिसन खाएर चाहिँ 32-40 अरबको चाहिँ बिजुलीको ट्याक्स उठाउन नसकेको अवस्था पनि छ। यिनीहरूले हरेक काण्डमा चाहिँ करोडौँ अरबौँ खरबको चाहिँ काण्ड मचाएर चाहिँ लुटिरहेका छन्। यिनलाई कारवाही कसले गर्ने? यहाँ अहम प्रश्न हो के। समस्या त सधैँ आयो, समस्याको समाधान अहिलेसम्म भयो? निर्मला पन्तको चाहिँ सामूहिक बलात्कारपछि भएको हत्या पत्ता लाग्यो? भुटानी शरणार्थको नाइके योजनाकार पक्राउ भयो? ललिता निवासको चाहिँ के भन्दा प्रधानमन्त्रीसम्म भएका मान्छेलाई पक्राउ गरेर जेल हालियो? आज तपाईँको चाहिँ भन्दा गिरिबेन्दु टी स्टेटको चाहिँ अरबौँ चाहिँ जग्गा खानीलाई चाहिँ तपाईँको चाहिँ पक्राउ गर्न सरकारले सक्यो। ताजा हेर्नुहोस् न, टेरामेक्स घोटालामा चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ
67 अरब चाहिँ घोटाला गरेर छ, त्यसलाई पक्राउ गर्न सक्यो। 4G मा तपाईँको चाहिँ अरबौँ घोटाला छ, त्यसलाई त्यो नाइकेलाई कानुनी कारबाही ल्याउन सक्यो। एनसिएलको चाहिँ तपाईँको अरबौँ चाहिँ त्यहाँदेखि के भन्दाखेरि कर तिर्नु छ, त्यो चाहिँ बिचौलिया दलाल नेतालाई पक्राउ गरेर कारबाही गर्न सक्यो। एनसिएललाई उल्टै चाहिँ राजस्व चाहिँ छुट गराइदियो, बराबर। 4G को चाहिँ काण्ड पनि 5-7 अरब खाएर समाप्त पार्यो। भने तपाईँको यस्ता दर्जनौँ काण्डका नाइकेले ताण्डव मचाएर देशलाई विसर्जन गर्ने अवस्थामा हेर्नु, यी चाहिँ सामन्तहरूले चाहिँ सहकारी लघुवित्तहरू खोलेर यिनकै निर्देशनमा देशलाई लुटाएर अमेरिकीको चाहिँ इसारामा, अमेरिकी राजदूतको इसारामा यो अर्थतन्त्र डामाडोल परेर नेपाली जनतालाई दास, अभाव, तनावग्रस्त बनाएर सदैव दासत्व स्वीकार गरेर यिनले मठाधीश भएर देशलाई पटक पटक लुटेर जनतालाई ठगेर जनताको रगत र पसिना चुसेर विरासतबाट चाहिँ कहिल्यै पनि उन्मुक्ति नपाउने हिसाबमा अगाडि बढेका छन्। जबसम्म प्रचण्ड चाहिँ देउपा र केपी ओली बाँच्छन् तबसम्म यिनी बाँच्दासम्म अर्को तुनको ठाउँमा आउँदैन। किन आउँदैन भन्दा जब सत्ताबाट बाहिर निस्कँदा बित्तिकै यिनको यात्रा जेलमा हो। बुझ्नु नै, सत्तालाई यिनले किनेर हुन्छ। नेपाली जनता त भेडा छन् होइन, एउटा हामीले भेडाकै खेती गर्ने कृषि गर्ने हो नि, भेडालाई पहिला एउटा भेडा पालौँ, पालिसकेपछि ठुलो हुन्छ, त्यसको चाहिँ के हुन्छ, रौँबाट उन निस्किन्छ, उनबाट कपडा हुन्छ, कपडालाई प्रशोधन गर्नु पऱ्यो, सुकाउनु पऱ्यो, कपडा पर्छ, विभिन्न खालका आइटम बन्छन्, त्यसलाई विदेशी बजारमा लान सकिन्छ। अब त्यो भेडाको चाहिँ जीर्ण भएपछि छालाको प्रयोगबाट विभिन्न छालाका चाहिँ जुत्ता विभिन्न बन्न सक्छन् होइन, विभिन्न सामग्री हुनसक्छ, पछि त्यो चाहिँ मासु पनि चाहिँ खाने योग्य पनि हुन्छ। भनेपछि एउटा भेडाबाट चाहिने एउटा परिवार, हजारौँ परिवार समृद्ध हुन सक्छन्। खै नीति, खै शिक्षा, खै विकास, खै उन्नति, खै समृद्धि। यदि गोप्य रूपमा सिआइबीले नेताको घरमा छापा मार्नु भने कति पैसा निकाल्थ्यो होला त अहिलेको? अब तपाईँले के त भन्दाखेरि अमरेश कुमार सिंहले चाहिने उहाँले चाहिँ भनेको अवस्थामा पनि अब चाहिने मैले अब नाम त देउपा, केपी, प्रचण्ड, ठुल्ठुला शीर्ष नेता, ठुल्ठुलो उच्च कर्मचारीको घरमा तपाईँको चाहिँ घेराबन्दी गरेर चाहिने अब तपाईँको चाहिने उ गर्ने भने धन्नै तपाईँको चाहिने 10 खरब बराबरको चाहिँ सामान बरामद हुन्छ। यिनले इन्डिया पनि लान सकेका छन्, नेपाली पैसा इन्डिया चल्दैन हो कि, यिनलाई कन्भर्ट गर्नुपर्छ डलरमा। त्यो जग्गा जमिन ठेकदार बिचौले आफ्नो नाममा, मामाको नाममा, सासूको नाममा, नातिनीको नाममा, मित छोराको नाममा, आफ्नो गर्लफ्रेन्डको नाममा, अब यिनीहरूले चाहिँ आफ्नो श्रीमतीका चाहिँ ससुराको नाममा गरेर यिनीहरूले आफू चोखो भएर मसँग त केही पनि छैन, म त बुकुरोमा बसिया छु, म त सादा जीवन उच्च विचार छु, मैले कहाँ खाएँ, मैले के गरेँ, मलाई किन बदनाम गर्छन् भनेर आफ्नो चाहिँ कुकरमा आफै ओकलिरहेको छ होइन। यिनले देशलाई लुटिसके, यिनले लगेका पैसा केन्द्रीय बैङ्कमा राखेर त्यो बैङ्कबाट सर्भाइभल गर्ने हो भने आर्थिक मन्दी त समाप्त हुन्छ। तर अनि अलिकति डिएसपी साहब जसरी अब तपस्वी वनवासमा थिए, उनलाई वन प्यारो थियो बमजनलाई होइन, हरेक आरोपहरू आए बमजन केन्द्रित, त्यस पछाडि उनी एकाएक फरार भए, गायब भए। यो 76 सालपछि त अस्तिको दिन पक्राउ हुँदैछन्। यो बिचमा चाहिँ उनी अलि अब गौतम बुद्ध त सबै त्यागेर हिँडेका मान्छे, तर लिटल बुद्ध चाहिँ अलि सुविधामुखी भए, ठुलो बङ्गला, अब 5-7 करोडको गाडी नै बुकिङ गरेको, त्यस्तै धेरै 4-5वटा बाइक, अब त्यस्तै लग्जरियस लाइफमा आए भन्ने कुरा पनि आइरहेको छ नि त। यसलाई चाहिँ कसरी निहाल्नु? लग्जरियस लाइफ के छ भन्दाखेरि राज्यले बाध्य पार्यो कि आफै उनले त्यस्तो सुविधा सम्पन्न जीवन भोग्न चाहे? यिनलाई के गरियो, यिनमा अलौकिक र दिव्य शक्ति छ, यो तपाईँले हेर्नुहोस्। यो मैले पनि नजिकबाट अध्ययन गरेको। मान्छेमा कमी कमजोरी हुन्छन्, तथापि चाहिँ सूर्य पनि के अरे तपाईँको चाहिँ चन्द्रमामा पनि चोखो छैन, दाग लाग्छ, चन्द्रमा पनि दाग लाग्छ। जसले सृष्टि गरो होइन, ब्रह्माजी पनि चोखा छैन, उनलाई पनि आरोप छ। अनि संसारमा के हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ के हुन्छ भन्दा जस्तै महात्मा गान्धीको कथा हेर्ने पनि उनलाई पनि चाहिँ चारित्रिक हिसाबमा चोखो मानिँदैन। विशेष प्रसाद कोइरालालाई पनि हेर्ने हो भने चारित्रिक रूपमा चोखो मानिँदैन। उनीहरू उहाँ गइसक्नु हो, उहाँहरूको चाहिँ अब बदनाम गर्ने कुरा आउँदैन। त्यो हुनाले के हुन्छ भन्दाखेरि मान्छेको चाहिँ नि गल्ती सबैबाट हुन्छन्। तथापि चाहिँ यो के भन्दा यस्ता जघन्य अपराध जस्तै मान्छे लगाएर गाडेका थिए, नुनका पोका भेटिए भन्ने कुरा आएको थियो। नुनका पोका भेटिए भने तल हड्डी त होला नि, हड्डी पनि गाल्छ नुनले, त्यो केही न केही अवशेष त हुन्छ नि। अब नुन चाहिँ सधैँ हुने प्याकेट, हड्डी चाहिँ गायब हुने। अब त्यहाँ चाहिँ एउटा कुनै न कुनै भावे नुन एउटा हड्डी त गल्दैन होला, यदि समय त एक शताब्दी त नागेको छैन।
भने यो छेउछाउमा गएर चाहिँ बोरा देखिए भनेपछि मान्छे गाडेको भन्ने खालले चाहिँ नाटक मञ्चन भयो। अब अपहरण गरेको भने पनि कहाँ अपहरण गरौँ के गरौँ भन्ने कुराहरू पनि अब देखिए होइन। अब चाहिँ नि तपाईँको चाहिँ नि के भन्दाखेरि यिनको नाम लिएर यिनलाई प्रयोग गरेर यिनलाई सोफिस्टिकेट बनाउन खोजे, तै पनि उनले सुट बुट र चाहिँ त्यो सेतो कपडामा जट्टा भएको थियो कि छैन सुविधा भन्नुहुन्छ भने। अब बस्नलाई एउटा घरै किन्यो भने यत्रो चाहिँ विश्वमै चाहिँ नाम चर्चित भएको लिटिल बुद्धबाट अर्को बुद्धको रूपमा अवतार भएको व्यक्तिलाई अब त्यो जाने भनौँ एउटा 1-2-3-4 करोडको चाहिँ तपाईँको घर बङ्गला परिवार गृहस्थी जीवन त्यागेर धर्म हुँदैन। एउटा कुरो बुझ्नुहोस् है, नीतिले भन्छ अब गृहस्थी जीवन त्यागेर धर्म पनि हुँदैन, गृहस्थी नत्यागिकन तपस्वी बन्न सकिँदैन भन्छन्। उनले चाहिँ नि यो अलौकिक शक्ति प्राप्त गरिसकेपछि यो सांसारिक शक्तिलाई पनि चिजलाई पनि साथमा लिएर सन्देश दिन चाहिँ खोजेका हुन्। तपाईँले चाहिँ के भन्दा आफ्नो परिवार साथमा रहेर पनि तपाईँले ज्ञान ध्यान तप भनौँ अवसर अथवा चाहिँ विज्ञता योग्यता क्षमता र अलौकिक शक्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सन्देश पनि हो। एउटा गाडीमा चढे भन्दैमा मठाधीश भन्न चाहिँ मिल्दैन। तर मलाई के लाग्छ भने यी शान्त स्वभावका भएका हुनाले यिनका आसे पासे तपाईँको चाहिँ नि भिजिलेन्टेहरू हुन्छ नि समितिका मान्छेहरू, यिनले यिनको नाममा चाहिँ यिनलाई बदनाम गर्नको लागि यो खेल खेलेर अनेक प्रकारको षड्यन्त्र भएको चाहिँ मलाई लाग्छ। जस्तै त्यो सर्लाहीमा चाहिँ 2076 सालमा ती बालिकाले उनको विरुद्धमा बलात्कार यौनजन्य हिंसाको विरुद्धमा उनले चाहिँ निवेदन दिएको अवस्था आयो भने यिन त भनौँ नेपालमै रहेछन्, जङ्गलमै रहेछन्, अब बुढा नीलकण्ठमा बस्दा रहेछन् भनेपछि त सरकारले चाहेको भए त तपाईँको चाहिँ तत्काल पक्राउ गरेर उनलाई पनि त कानुन सम्मत विधि सम्मत नियम सम्मत जब बलात्कारको आरोप छ भने त्यसले कानुनलाई के चाहिन्छ? प्रतिवादी चाहिन्छ कि चाहिने? पीडितको मात्रै चाहिने भन्दा पनि प्रतिवादीको चाहिँ जस्टिफिकेसन टेस्टिफिकेसन मेडिकलाइजेसन पनि त हुन्छ नि। त्यो उनीहरूले कहीँ न केही रूपमा के भन्दा बलात्कार भन्ने शब्दको चाहिँ नि परिभाषा नै कानुनले स्पष्ट पार्न सकेको छैन। यसमा चाहिँ के भन्दा विवादित अवस्थाले गर्दा जसले जसलाई 10 वर्ष 5 वर्ष जसले जसलाई पनि मलाई फलानुले बलात्कार गरौँ भनेर चाहिँ मुद्दा अगाडि बढेर प्रहरीले चाहिँ के भन्दा बाध्यात्मक रूपमा अनुसन्धान गर्ने पाटो चाहिँ देखाइएको जस्तो लाग्छ। जसरी बमजनलाई गिरफ्तार गरेर अहिले पूर्व पक्षको लागि कारागार चलायन गरिसकेको त, तर विशेष गरी धर्मगुरुहरूले बोल्ने बेला आउँदा किन चुप लाग्यो कि अन्य धर्मगुरु तीले हामीलाई ओझेलमा पार्यो भनेर चुप लाएर बसेका हुन्? एउटा तपाईँले कस्तो बुझ्नु भने नेतृत्वको खाँचो छ, को राजगुरु बन्ने, को चाहिँ कुलगुरु बन्ने, कुन अब चाहिँ कलेज चम्चागिरी गरेर अगाडि बढ्ने, यिनमा विद्वता ज्ञान क्षमता छैन, लठै विद्या अध्ययन गरेका छैनन्, जो ज्ञानी छन् बुद्धिमान छन्, यो देशलाई बदल्ने, यो देशलाई परिवर्तन गर्ने, यसलाई विकास गर्ने, धर्मलाई चाहिँ उत्कृष्ट रूपमा पुर्याउने, उत्खनन गर्ने, अनुसन्धान गर्ने, समृद्धि बनाउने मान्छेहरू जन्मिसकेका छन्। तथापि ती देखिँदैन। यो अब के भन्दा यस्तो प्रभावमा धर्मको नाममा कोही अब भनौँ बोल्दैन भने उनले के भन्दाखेरि अब भोलि बिहान बमजम चाहिँ जेल गयो भने अब मेरो अवसर आउँछ, अब सन्दीप लामिछानेलाई क्याप्टनबाट हटाएर अर्कोले अवसर पाउँछु भन्ने हिसाबमा, पल शाहलाई चाहिँ के भन्दा फिल्म जगतबाट हटाएर म नै अर्कै महानायक अर्को जन्मिन सक्छ राजेश हमालपछि भन्ने त्यो हिसाबमा यो काल त के भन्दा खुट्टा तान्ने प्रवृत्ति भयो। धर्मम रक्षति रक्षित भन्छ, धर्म समान छन् हेर्नु। त्यो हुनाले के भन्दा अहिले यो देशको लागि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अधर्मस्य यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनौँ जब जब धर्मको पतन हुन्छ तब तब के हुन्छ? यदा यदा हि धर्मस्य कस्तो मलाई चाहिँ ऊ भयो। अब जब जब धर्मको चाहिँ के हुन्छ भन्दा पतन गराउन खोज्छन् त्यहाँ एउटा युग पुरुष जन्मिन्छ। अहिले यो चाहिँ शान्तिको रूपमा जसरी भगवान् बुद्धले चाहिँ के गर्नुभयो भन्दाखेरि विश्वलाई अग्रदूतको रूपमा रहेर बडापत्र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा चाहिँ के भन्दाखेरि उहाँले भनौँ उहाँका सिद्धान्तहरू चाहिँ प्रतिपादित भए, नेपालको नाम रोशन भयो। एउटा लिटिल बुद्धको रूपमा आएका व्यक्तिलाई राज्यले सम्मान प्रतिष्ठा र पर्यटकीय र चाहिँ के भन्दा विदेशी चाहिँ पैसाको सङ्कलन देश समृद्ध हुने बाटो पनि त एउटा थियो। त्यसलाई चाहिँ पनि राज्यले गर्नुपर्छ, न कि मिसिनेरीमा। यदि मिसिनेरी चाहिँ नि प्रयोग भएको हो भने त्यो प्रघात गर्नेलाई कारवाही गर्नुपर्छ र चाहिँ वञ्जन तपस्वी वञ्जन दोषी छन् आरोप अहिले आरोपित लगाएको सुरुदेखि नै प्रहार भएको थियो जुन यो सरकारी प्रहार तपाईँ भन्दा अदालतको स्टे अर्डर लिएर तपस्यामा बसिरहेको थियो। तपस्या हुँदाखेरि नचला यो त कस्तो भयो भन्दाखेरि किनारमा चाहिँ नदी किनारमा बस्छ नि बकुलो हेर्नुहोस् होइन, त्यो बकुलोले चाहिँ कतिखेर माछा आउँछ भने टक्क टिप्ने हिसाबमा बकुलो चाहिँ माछाको खोजीमा चाहिँ वाचेन्सी अथवा पर्खेको अवस्था भयो। त्यतिखेर मुद्दामा खोज तलासका कुराहरू पक्राउका कुराहरूलाई पनि राज्य चाहिँ के भन्दा सक्रिय भएको देखिँदैन हो किन?
त्यो उनीहरूले चाहिँ के पछिल्लो पिरियड चाहिँ नेपालकै मिडियाहरू नि बमजनलाई सक्न लागे जबकि ध्यान दृष्टिमा बसेका बेला उनीहरूले खिचे दुनियाँ डिस्टर्ब गरे भन्ने पनि तर्क आएको छ। यसलाई कसरी तर्क त हेर्नु त्यही हो। सुरु स्टार्टिङ तपाईँको सिमरामा 67-68 सालको कुरा हो। त्यहाँ चाहिँ के भन्दा 4-5 जना पत्रकार गएर पत्रकारमाथि दुर्व्यवहार भयो, क्यामेरा पनि फोडियो होइन। त्यहाँबाट इन्भेस्टिगेट त्यसपछि प्रहरी हामीबाटै हेर्नुहोस् यसको सुरु भयो। त्यसपछि चाहिँ के भन्दा एउटा विदेशी महिलालाई बन्धक बनाएको कुराहरू हो। त्यो हामी त्यहाँ गएर त महिलालाई पनि छुट्याउँ। अब बन्धक चाहिँ अब बमजनले बनाए या उनको अनुयायीले बनाए त्यो त इन्भेस्टिगेटको बाटो थियो नि त। तर उनले चाहिँ केही खोल्न चाहिनन्। मलाई उनले अब त्यहाँ उनी बलात्कृत भएको चाहिँ उनले पनि भनेनन्। उसलाई मलाई बाँधेको नेपाल इज ब्युटी कन्ट्री, ब्युटिफुल कन्ट्री, आई लाइक नेपाल, आई लभ नेपाल भन्ने खालको कुराहरू उनले गर्थिन्। तर यो बारेमा उनले जस्टिफिकेसन दिन चाहिनन् होइन। अन्य पनि गायब भएका छन्। बहिनीलाई पनि चाहिँ के भन्दाखेरि बन्धक बनाइएको छ भन्ने कुराहरू पनि त्यहाँ आयो। बहिनीलाई बन्धक बनाएका कुराहरू अब त्यहाँ अब उनी अब यस्तो हो कि मेरो भने तपाईँ चाहिँ मन्दिरमा जानुहुन्छ, पूजा गर्नुहुन्छ, आश्रममा जानुहुन्छ, फुलपाती चढाउनुहुन्छ भने त बमजनले त्यहाँ त आऊ भनेर बोलाएर लतारेर घिसारेर अपहरण गरेर लिएर गयो त भने स्वेच्छाले गएर त्यहाँ ध्यानमा मग्न भएर मान्छे बस्छन् भने विभिन्न खालका चाहिँ ताण्डव मचाएर बदनाम गर्ने तरिकाले चाहिँ यो नृत्य नाटकको पञ्चन भएको पनि एकातिर विश्लेषण गर्नुपर्ने अवस्था देखिन्छ। मेरो भनाइ के त यदि रामबहादुर बन्जन गलत छन्, हत्यामा संलग्न छन्, बलात्कारमा संलग्न छन्, अब तपाईँ चाहिँ लापत्ता बेपत्तामा संलग्न छन् भनेर देशलाई घात गरेका छन्, धर्ममाथि उल्लङ्घन धर्ममाथि वज्रपात गरेका छन् र उनलाई सबै कुराहरू प्रमाणित हुन्छ भने उनलाई कानुनत कारबाही हुनुपर्छ। तर के भन्दाखेरि तपाईँको चाहिँ पूर्वाग्रह भएर तपाईँको चाहिँ प्रतिशोधात्मक रूपमा एउटा चाहिँ तपस्वीलाई के भन्दा भनौँ प्रमाण बिनाको आधारमा कारबाही हुन्छ भने यो राज्य, यो माटो, यो देश र चाहिँ के भन्दा त्यस्ता त्यही अपराध कर्मीहरूलाई क्षमा दिँदैन। जहाँसम्म नेपाल प्रहरी दक्षिण एसियाकै सबल, सक्षम, योग्य, विज्ञ, अनुभवज्ञता प्राप्त एउटा चाहिँ एउटा सङ्गठन भएको हुनाले सिआइबीले यसलाई अनुसन्धान गर्ला। अब चाहिँ अहिले त चाहिँ जिल्ला अदालत सर्लाहीबाट पूर्वपक्षको लागि बन्जनलाई जेलमा राखिएको छ। पूर्वपक्षमा चाहिँ राखी जिल्ला अदालतबाट उच्च अदालतबाट जिनले अब चाहिँ यदि यिनी निर्दोष हुन्, फसाइएको हो र यिनलाई के भन्दाखेरिको चरित्र हत्या, धार्मिक हत्या र त्यो आस्थाका अनुयायीमाथि प्रहार हो भने नेपाल सरकारलाई के हुन्छ, क्षमा हुँदैन। विश्व जगतले धिक्कार छ। यदि चाहिँ गलत नै हो भने त हेर्नुहोस्, किन भन्दा बलात्कार गर्ने, अब तपाईँको चाहिँ हत्या गर्ने, अब अपहरण गर्ने व्यक्तिलाई त कानुनी कारबाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ विश्लेषण पनि हो। तर के भन्दाखेरि पूर्वाग्रही इन्भेस्टिगेसन र पूर्वाग्रही चाहिँ पूर्ण तरिकाले बन्जनलाई फसाउन हुन्न भन्ने हाम्रो र तिनका सबै अनुयायीहरूको चाहिँ एउटा के भन्दा सन्देश र चाहिँ एउटा आवाज पनि हो। हेर्नुहोस्, हामी अन्तिममा छौँ। तपाईँको नजरमा तपस्वी बन्जन चाहिँ कस्तो व्यक्ति ठ्याक्कै खुलाइदिनु? होइन, मेरो नजरमा हेर्नुहोस् के भन्दा तपस्वी मैले मेरो मात्रै होइन, मैले भने नि तपाईँको चाहिँ नि अमेरिकाबाट चाहिँ नि प्रोफेसरको टोली आएको छ, अनुसन्धानको टोली आएको छ, तपाईँको नेसनल जियोग्राफी अब च्यानलको चाहिँ नि तपाईँको चाहिँ टिमै आएको छ, यो गेलजेरा है अब्जेरा है के भन्ने एउटा अल-जजिराको चाहिँ टिम आएको छ। विभिन्न मिडियाले चाहिँ अन्तर्राष्ट्रिय मिडियाले चाहिँ लिटिल बुद्धको रूपमा प्रस्तुत गरेका छन्, प्रार्थना गर्न आएका छन्, हरेक प्रकारका डोनेसन दिएका छन् होइन। अब उनलाई चाहिँ निमन्त्रणाको लागि अमेरिका बस्नको लागि आश्रम बनाइदिन्छु भन्ने कुरा पनि आएका छन्। र विश्वका चाहिँ नि के भन्दा संसारलाई चाहिँ इन्भेस्टिगेट गर्ने एउटा व्यक्तित्व नेतृत्व विज्ञहरूले चाहिँ यो रियल चाहिँ के भन्दा लिटिल बुद्ध हुन् भनेर प्रमाणित गरेको अवस्थालाई पनि मध्यनजर राख्दा उनमा अलौकिक दिव्य शक्ति 200% छ, त्यो नकार्न मिल्दैन। तिनलाई चाहिँ केही हुँदैन। उनलाई चाहिँ यो ग्रह दशा चाहिँ लागेको कुरा हो। अब ग्रह भनेको भगवान्लाई पनि लाग्छ, भगवान्को पछि चाहिँ भाग्न परेको थियो, त्यो हुनाले ग्रह दशा समय खालका परिस्थिति पनि हुन सक्छन्। उनले चाहिँ के भन्दा उच्च अदालतबाट सफाई पाउने सम्भावना देखिन्छ। तथापि चाहिँ प्रमाणले चाहिँ के आधारमा चाहिँ के भन्दा घटना घटेर जुन आरोप लगाइयो त्यो प्रमाणित नभएसम्म उनलाई चाहिँ के भन्दा दोषी र अपराधी भन्न मिल्दैन। र चाहिँ यसमा चाहिँ नेपाल सरकारले गम्भीर भएर आत्ममनन, चिन्तन, धर्म, व्यवस्था, संस्कृति, सनातन परिस्थिति र देशको महिमा, माटो र गौरवलाई समेत बचाएर विदेशीको इसारामा यस्ता डिजाइनहरू जनता र राष्ट्र धर्ममाथि घात नहुने खालको वातावरण सृजना होस् भनेर नेपाल सरकारका विशेषतः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई यहाँकै लोकप्रिय मिडियाद्वारा खबरदारी, ध्यानाकर्षण र चाहिँ जानकारी र अपिल पनि गर्न चाहन्छु। हस्, अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। धन्यवाद। जय जननी, जय मातृ।